यतिखेर यो श्रम संस्कृति पार्कको एन्ट्रेन्स आराधरानको एन्ट्रेन्स गेट श्रम संस्कृति पार्कमा छिनु भन्दा अगाडि एन्ट्रेन्स गेट मजाले बनाइँदैछ यहाँ देखिसक्नुहुन्छ काम धमाधम भइरहेको छ आज यो पिल्लर ढलान गर्नेलाई हामीले यहाँ श्रमदाताहरू पूर्ण रूपमा श्रमदाताहरूबाट श्रमदान गरिएको छ म्याक्स सर हाम्रो राजकुमार श्रेष्ठ लगायत धेरैजनाले श्रमदान गरेर सहयोग गरिराख्नु भएको छ यो गेटमा यहाँ भाइ हुनुहुन्छ आइसक्नुभयो यहाँ यसरी देख्न सक्नुहुन्छ यहाँ यसरी गिटी लगायत बालुवाहरू यसरी बोक्दै हुनुहुन्छ सबै श्रमदान टोटली श्रमदानबाट र यो चाहिँ प्रवेशद्वार यस्तो छ साथीहरू यहाँ म देखाउँछ यसको डिजाइन डिपिआर डिपिआर त गरिसकेको छ यसको र डिजाइन चाहिँ यसरी यो जुन श्रीराज अस्तिले भर्खर कोलकत्ती मेयरहरूको सामग्रीको तर्फबाट भएको थियो र यहाँ अझै पछि ठुलो एन्ट्रेन्स गेट हुँदैछ उतापट्टि हामी देख्छौँ उतापट्टि हाम्रो एसडिएस सचेत धरानीको रक गार्डन र यतापट्टि एसएनएस गेस्टको अगाडि यहाँ यस्तो धमाधम काम भइरहेको छ हामीसँग नियमित श्रमदाता चारको कृषक भाइ उहाँ कृषिमा आबद्ध हुनुहुन्छ धेरै विश्वास भाइ नमस्कार सर उहाँ पनि आइसक्नु भएको छ यहाँ हेर्नु बट्टाबाट श्रमदाता यहाँ सबै एकजना पनि मिस्त्री छैन सबैलाई यहाँ म्याक्सरहरूलाई आइडिया रहेछ उहाँहरूले पहिलेको अनुभवले र यहाँ हामी देख्छौँ चाहिँ आन्तरिक पर्यटक पनि निकै आइराख्नु भएको छ सबै श्रमदान गर्दै हेर्दैछ यहाँ श्रमदाताहरू के गर्दैछ भनेर आन्तरिक पर्यटकहरू पनि आराधनाको लागि नियमित आउनु हुँदैछ घुम्नु दिउँसोको पनि दिउँसोको ठ्याक्कै 12 बजेको समय छ केटी त लाउनु पर्दैन नि त केटी त खासै भोल्नै पर्दैन हुँदैछ नि दुःख होइन तपाईँले बुझ्नु भएन यहाँदेखि उ त र यो गेटको लबो लबोको अब पिल्लरको काम सकिरहेको छ पिल्लर ढलानको आज चाहिँ पिल्लर ढलानको काम रहेको छ अब लेभलमा आयो सुत्री पुऱ्यो धमाद
श्रम सम्मान भइरहेछ काम पनि सक्यो यो पनि ठीक भयो अनि हेर्नु त नजोडी त सिमेन्ट थरे उभरिन्छ त यही हो त सर हाम्रो पनि तलब मिस्टेक गेट हुन्छ हैन त उ त इटा उकाइ दिउँ मल्ल हो कि माछा हो पर्दैन त अगाडि सोध्नु छ इटा निकाल दिउँ है त्यहाँको साथी